तृणमूल काङ्ग्रेसको उहाँ कार्यकर्ता हुनुहुन्न रहेछ र उहाँले अलिक तान्वी दासले तान्डव नै मचाइदिएको हुना कारणले हामी पनि दुई चार कुरा यस विषयमा भनौँ कि भनेर आएको र त्यसभन्दा पनि जरुरत चाहिँ हामीलाई के थियो भने दार्जिलिङबाट यस विषयमा त दुनियाँले बोल्यो र यो दार्जिलिङको नेताले बोलेको भन्दाखेरि चाहिँ सरकारले बोल्नु चाहिँ धेरै यसको महत्त्व हुन्छ र दार्जिलिङको नेताले किनकि यो त उहाँ तृणमूलको क्याडर हुनुहुन्थ्यो या के हुन्थ्यो त्यो हामीलाई थाहा छैन र जो बोल्यो एउटा पोस्टमा बोलेर उहाँले उहाँले त्यति राम्रो नभन्नुपर्ने थियो त्यस्तो प्रकारको कसैलाई लान्छनलाई लाउनु ठिक होइन र त्योभन्दा चाहिँ हामीलाई चाहिँ के खुसीको कुरा चाहिँ हामीलाई के भन्यो भने अहिलेसम्म सिक्किमबाट कोही बोलेको हुँदैन किनकि एउटा नेपाली भाषी राज्य भएर चामलिङज्यूको टाइममा त्यसरी बोलेन तर अहिले गोलेज्यूको राजनीति सचिवले आजै मात्रै बोलेको छ उहाँ जेवो खालिङज्यूले उहाँ पनि विरोध गर्नुभएको छ र हामी चाहिँ यस उहाँलाई सिक्किमको छ किनभने अहिलेसम्म सिक्किममा चाहिँ भनौँ चामलिङ गोलेज्यू नआएसम्म चाहिँ राजतन्त्र नै थिएछ भनौँ र अहिले चाहिँ कमसेकम सिक्किममा एउटा प्रजातन्त्र आएको जस्तो भान भयो र सिक्किमले पनि बोल्दैछ सिक्किमले सिक्किमको जेकब खालिङज्यूले त सिक्किमको सरकारको तर्फबाट बोले नै बोल्यो त्यही माथि पनि सिक्किमको दुईवटा राजनीति पार्टीले पनि बोलेको छ सिक्किम राजनीतिक पार्टी रिपब्लिकन पार्टी र एउटा जातीय सङ्गठन गोर्खा जागरण समितिले बोलेको छ र यसकारण चाहिँ हामीलाई बहुतै खुसी लागेर हामी विशेष चाहिँ उहाँहरूलाई सिक्किमबाट यसरी बोलिदिएकोमा हामी धन्यवाद दिनु धन्यवाद टक्राउन आएका हौँ। खास चाहिँ हामी हाम्रै राजनीतिक प्रोग्राम त हामी गोर्खा राष्ट्रिय काङ्ग्रेसले दुई वर्षसम्मको लागि स्थगितै गरेको थियौँ किनकि हामीले हाम्रो गर्नुपर्ने कार्य गरिसकेको छौँ। हामीले आजभन्दा पहिल्यै च्यानलको माध्यमबाटै भनिसकेको छौँ र आज हामीले गरेको छौँ र यसमा अहिले कतिवटा कुरा विरोध र यो भइरहेको छ र हामीले पनि यसमा चुप लागेर बस्नु चाहिँ भएन। तृणमूलले यो जो गर्यो चाहे तृणमूलको पक्षबाट भनौँ या किनभने ममता ब्यानर्जी उहाँबाट आउनु हुँदै थियो र हुनसक्छ उहाँले चम्काइराखेर तिमी बोल म चाहिँ दार्जिलिङमा गएर शान्त गराउँछु भनेर एउटा खेल खेलेको पनि हुनसक्छ किनकि सबैभन्दा पहिला यहाँ बोल्ने पनि तृणमूलकै पक्षबाट थियो विरोध गर्ने पनि यहाँको अब स्थायी पार्टी भनौँ उहाँहरूले विरोध गर्नु त यहाँलाई हामीलाई लाग्छ यसमा उहाँहरूकै केही खेल पनि त छैन कि म तोक्दै बोक्सी पनि त्यही झाँक्रे नै त म कुटेको जस्तो गर्छु अर्कोले फकाएको जस्तो गर् त्यो पनि हुनसक्छ र अब के छ भने त्यहीमाथि हाम्रो अरू के कुरा भन्यो भने हामी त्यसको पनि घोर विरोध गर्न आएका हौँ र जस्तो हाम्रो एमपी हाम्रा एमपी विष्टज्यूलाई यहाँ हामीले जिताएको एमपीलाई आज सालभर पनि भएको छैन र दुई दुई खेप विरोध भइसक्यो यहाँ टकभरमा उहाँ जाँदाखेरि पनि विरोध भयो हिजो अस्ति कालिम्पोङमा उहाँमाथि एट्याक भयो यो चाहिँ यसको लागि हामी घोर भर्सना गर्छौँ किनकि हामी त विरोधीमा थियौँ गोर्खा राष्ट्रिय काङ्ग्रेस उहाँ तर जे भए पनि उहाँ हाम्रो एमपी हुनुहुन्छ र त आज उहाँ एमपीमाथि हाम्रो यस्तो हामीलाई त्यो सहन छैन र अर्को कुरा के छ भने उहाँ एमपीज्यूले हमला त गर्यो र एमपीलाई नै अहिले भन्दैछ कि ममताज्यूले नै कि बाहिरको र भित्रको कि एमपी चाहिँ बाहिरको हो मतलब दार्जिलिङदेखि बाहिरको हेर्नुहोस् भारतभित्र कोही पनि एमपीमा उठ्नु सक्छ आजभन्दा पहिला पनि दुईवटा एमपी बाहिरकै आएको थियो जसवन्तजिङ पनि आउनु भएको त्योभन्दा पहिला अब सुभाष घिसिङकोमा पनि आएको हो हिजो अस्ति हाम्रा वा पनि आलुवाले पनि बाहिरको त्योमा बाहिरको र भित्रको कुरा भएन तर आज कसरी बाहिरको र भित्रको कुरा गर्छ र त्यसै गरेर आज के भनिँदैछ भन्यो भने उहाँ एमपीज्यूले भन्नुभएको छ कि दार्जिलिङमा यदि एनआरसी लागु गर्यो भने दार्जिलिङ खाली हुन्छ त्यो चाहिँ कसरी खाली हुन्छ त्यो हामीलाई क्लियर गरिदिनु पऱ्यो दार्जिलिङ कसरी खाली हुन्छ हामीले त भन्दैछौँ यो दार्जिलिङको सम्पूर्ण भूभाग बङ्गालको होइन सिक्किमको हो र खालीको
हामी एनआरसीको गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ एनआरसीको पक्षमा छौँ। एनआरसी बङ्गालमा पनि लागु हुनुपर्छ र म मात्रै यसको छलफल हुन्छ उयो हुन्छ नभए भने एनआरसी लागु भएन भने पनि हाम्रो सिलगढीको भूभाग आज कसरी चाहिँ यत्रो बङ्गलादेशीले भोल्यो त? दस्तावेजको आधारमा बोल्ने पार्टी हो हामी। अरू जस्तो दार्जिलिङको राजनीतिक पार्टी जस्तो कुवाको भ्यागु जस्तो ट्याङ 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 गरी हुने होइनौँ। हामी दस्तावेजको आधारमा बोल्छौँ र 1889 को सेन्सेस रिपोर्टको मुताबिक चाहिँ जो चाहिँ ब्रिटिस सरकारले 1889 गराएको थियो त्यसको सेन्सेस रिपोर्टको फाइनल रिपोर्ट 1889 गराएको त्यसमा यो रिपोर्ट शशिभूषण दत्तले दिएको फाइनल रिपोर्ट हो। त्यसमा चाहिँ सिलगढीमा एकजना पनि बङ्गाली छैन। 1889 यहाँनिर एकजना पनि बङ्गालीको नाम छैन र हामीले कहिले यसो भनेको छैनौँ कि तिम्रो नाम थिएन उयो छैन हामी चाहिँ यहाँको बासिन्दा हामी त्यो कहिले गरेको छैनौँ। सबै दाजुभाइ मिलेर बस्नुपर्छ भन्ने हाम्रो भावना छ र यो कुरा आज हामीलाई लाञ्छना लागेको यो प्रथमपल्ट होइन र हाम्रो दार्जिलिङको जनताहरू पनि हामी कस्तो छौँ भनेदेखि एकछिन त्यो सोडाको ऊ जस्तो एकछिन त्यही भयो हुचुक्क भयो र त्यसको बादमा हामी शान्त हुने खालको छौँ र हामी चाहिँ त्यो होइनौँ। हामी चाहिँ दार्जिलिङ गोर्खा राष्ट्रिय काङ्ग्रेस एउटा सिक्किम बेस पार्टी हौँ। हामी क्याडर बेस पार्टी होइनौँ तर हामीलाई के गर्छ भने अहिलेसम्म दार्जिलिङको जनताले चिन्नु सकेको छैन कि हामी चाहिँ क्याडर बेस जस्तो पार्टीमा त हाम्रो क्याडर छैन हाम्रो कुनै सङ्गठन छैन हामी सिक्किमलाई नै हाम्रो माता अभिभावक मान्छौँ भनौँ। अब जो आवाज उठाउँछ कि त भारत सरकारले उठाउँछ कि त सिक्किम मतलब सिक्किम र भारत सरकारले उठाउँछ किनकि हामी हिजो अस्ति मात्रै पनि दिल्ली गएर आएको हौँ। हिजो अस्ति 25 तारिक हामी दिल्लीबाट आएको हौँ र हामीलाई अब गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई चाहिँ अरू पार्टी जस्तो यो बोली हिँड्ने दरकार छैन। सिक्किमको वर्तमान जुन चाहिँ सरकार छ गोली सरकार छ गोले सरकारले यो विषय दार्जिलिङ सिक्किम मर्जर विषयलाई उठाउँछ अब गोले सरकारले मतलब सिक्किम सरकारले दार्जिलिङ सिक्किम विषयमा उठाउनु पर्छ त्यसको लागि तयार गर्नु काम भारत सरकारको उहाँले गर्दैछ। तपाईँ दिल्ली गएर कसलाई भेट्नुभयो? अब दिल्ली गएर हामी अब त्यो खास कुरा चाहिँ अब यो हामी दिल्लीमा गएर हामी नेतालाई नै भेट्नुभयो होला भेट्यौँ नेतालाई त प्रायः नै भेट्यौँ र त्यो भेट्दाखेरि चाहिँ के भयो भने हामी चाहिँ सुन्नुहोस् न त हामी चाहिँ बिजेपीको खास अर्गनाइजेसन टोली जो छ नि उहाँहरूसँग भेट गर्नु गएको र हामी त्यसै गएको होइन हामीलाई बोलाएको त हामी सिक्किमको र हामी गएर भेटेर आएको हो। के भने बिजेपीले तपाईँलाई यो वर्षसम्म स्थगित राखेको छ भनेर उहाँहरू के भने तपाईँलाई? अब स्थगित होइन तिमी जस्तो अब अहिले हाम्रा एमपीज्यूले भनिहालेको छ 5 वर्षभित्रमा म के भन्छ स्थायी समाधान हुन्छ यहाँको भनेर भनेको छ। अब स्थायी समाधान भनेको क्या हो? अब तपाईँहरूले बुझ्नु हुँदैन भने अब त्यो त उयो भन्नु त भएन हो। तपाईँलाई बिजेपीको नेताहरूले के भन्यो? हामीलाई यो महिना अहिले मात्रै होइन होइन हामी अस्ति जति यसरी एमपी इलेक्सनमा लडेको थियौँ नि जस्तो मै लडेको थिएँ त्यति बेला भन्दा पहिल्यै भनेको हामीलाई तिमीहरू जो बस्छ चुप लागेर बस ठिक छ तिमी हामी यसै कारण हामी भोटमा कुनै क्याम्पेसिङ पनि गरेनौँ। तपाईँहरूलाई थाहा छ कसैको घरमा गएनौँ हामी कसैलाई भनेनौँ ठिक छ नि कसैकोमा गएनौँ हामीलाई किन हामीले त्यो गरेर क्यानभेसिङ गरेको भए पनि त्योहरू 500 भोट ज्यादा पाउँथ्यौँ होला। हामी एकीकरण त गर्नु सक्दैनौँ नि एकीकरण त चाहे उसले होस् के भन्छ गोजमु जेसुक होस् केन्द्रीय सरकारले नै गर्छ नि त। तपाईँले बिजेपीको नेतालाई भेटेर आएपछि तपाईँले यो भन्नुभयो आजभन्दा पहिल्यै भनेको यो त होइन हामीले भोटको टाइममै जस्तो भोट सक्यौँ त्यसको बादमै हामीले भनेको 1-1.5 वर्ष चाहिँ हामी चुप लागेर बस्छौँ किनकि तयारी हुनु पऱ्यो नि किन जस्तो अब अहिले जस्तो 370 खारेज गऱ्यो त 371 त सिक्किममा 371 छ नि त
दुईटा बाघलाई एउटै खोरमा त बन्द गर्न सक्दैन नि कसैले, टाइम लाग्यो नि त, अलग अलग खोर चाहियो। क्या राजा क्या रङ्क होइन, प्रभुको पुस्तकमै लेखा सबकी कर्म कहानी, समझदार त समझि जाँदा मूर्ख स्वर मचाता है भन्छ नि। अब हामी नाम त होइन, अहिले तिमीले भन्छ हामी यो नाम त भन्दैनौँ, तर अब बिजेपी जस्तो अब बिजेपीको चिचीमा चाहिँ अब यो जस्तो अस्तिको पालि आजभन्दाको पहिला हामीले जति मेमोरेन्डम चढाएको थियौँ त्यो चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेसमा, अस्ति चाहिँ सिक्किमको र हामी गएर चढाएको थियौँ। यसमा चाहिँ सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्ट गरेर यो गृह मन्त्रालयले रिसिभ गरेको चाहिँ यहाँ छ हेर्नुहोस् हो। र अब अर्को कसलाई के रेस्पोन्स दियो त्यो इम्पोर्टेन्ट, अरू चाहिँ के भन्छ भेट्यो त भन्दैछ त हामीलाई बस, अनि भेट्नु त भयो नि, उहाँले के भन्यो त्यो भन्यो त त्यही त समयमा टाइम त लाग्यो नि त, जे भन्यो हजुर उहाँले जे भन्यो खुसी हुनुहुन्छ। अरे हाम्रो मेमोरेन्डम हेर्नुहोस् युनिफिकेसन अफ दार्जिलिङ, तपाईँको मेमोरेन्डम त त्यही हुन्छ युनिफिकेसन अफ दार्जिलिङ सिक्किमै हुन्छ, उहाँहरूले पर्मानेन्ट सल्युसन अफ रिजन मतलब दार्जिलिङ र डिस्ट्रिक्ट लिएर चाहिँ पर्मानेन्ट सल्युसन गरिदिन्छौँ यो भनेको छ, यो पर्मानेन्ट सल्युसन त सिक्किम र दार्जिलिङ पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेर भनेको छ उहाँले, पर्मानेन्ट पोलिटिकल सल्युसन सिक्किम दार्जिलिङको मतलब छैन, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर त कालिम्पोङमा हाम्रो के अरे उहिले होम मिनिस्टरले भन्नुभएको नि त, त्यसैको आधारमा त दार्जिलिङको जनताले यत्रो भोट हाल्यो कि सिर्फ एउटा वर्डको भरोसामा कि पर्मानेन्ट पोलिटिकल सल्युसन, त पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ के को त्यो के हो त अब तपाईँहरूलाई थाहा छ भने विचारमा चाहिँ के हुन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन, दार्जिलिङ सिक्किम एकीकरण हुन्छ हजुर, पाँच वर्ष त पर्खिनुहोस् न त अन्त बिजेपीको बिजेपीको टिकटमा जो यहाँको दार्जिलिङको एमएलए निरज जिम्बाज्यूले जितेर जानुभयो बिजेपीको क्यान्डिडेट भएर, तर उहाँले आज पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसन के हो भन्दा चाहिँ बिजेपीलाई सोध्नुपर्छ भन्ने बयानहरू आइसकेको छ भने चाहिँ तपाईँहरूलेमा चाहिँ के चाहिँ आश्वासन आएर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ सिक्किम र दार्जिलिङ एकीकरण हो भन्नुहुन्छ? पर्मानेन्ट भनेको के हो? स्थायी समाधान, कसैको आँखा फुसियो फुसिन्छ नि, घुचुकमा दियो भने पनि फुसिन्छ, त्यो आँखालाई घुँडामा लाएर योले चाहिँ बाटो छिट देख्छ भनेर त त्यो त भएन नि, जुन चिज जहाँबाट फुसिएको छ त्यहीँ राख्नु पऱ्यो नि, हात काटो खुट्टामा जोड, यो भूभाग चाहिँ सिक्किमको टुक्रिएको भूभाग हो नि, सिक्किममै मिल्नु चाहिँ पर्मानेन्ट सल्युसन हो, यदि त्यो पर्मानेन्ट सिक्किममा यो भूभाग मिल्नु सकेन भने या मिलाएन भने, यो त हामीले बिजेपी सरकारलाई क्लियर गरिदिएको छौँ, भएन भने चाहिँ 370 त जम्मू काश्मीरको सल्युसन गऱ्यो, कुरा मिलायो, तर यो मतलब गरेर अर्को व्यवस्था दार्जिलिङ सिक्किम एकीकरण भएन र अर्को व्यवस्था गऱ्यो भने चाहिँ फेरि एउटा काश्मीर जस्तो समस्या चाहिँ यहाँ दार्जिलिङमा पैदा हुन्छ, यो चाहिँ लेखेर राख्नुहोस्। हामीले दुई वर्षसम्म डेढ वर्षसम्म चुप लाग्नु भनेको चाहिँ हामी राजनीतिक क्रियाकलाप देखाउने गर्दैनौँ, हामी के काम गर्छौँ भनेर भन्दाखेरि अङ्ग्रेजीमा भनिन्छ नि एक्सन स्पिक्स लाउडर देन वर्ड्स, हामी त्यही काम गर्दैछौँ। अहिले दिल्लीमा हामीले यति विघ्न नेता यति विघ्न पोलिसी मेकर्सको एउटा कोटेरी छ, त्यो कोटेरीको ग्रुप अफ पिपल छ, त्यसको त्यो उहाँहरूसँग बस्यौँ, उहाँहरूसँग बुझाएको उनीहरूले उहाँहरूको डाइरेक्सनमा दिएको कतिवटा मेमोरेन्डमहरू छ त्यो हामीले जग्गा जग्गामा पुर्याएको छौँ। मोटामोटी भनौँ भने 16 18 अपोजिसन लिडरदेखि ल्याएर रुलिङ लिडरसम्म भेट्यो, र अब हामीले यहाँ आएर नक्सा यो खिच्यौँ त्यो खिच्यौँ, यहाँ दुई चारवटा मैले देखाएँ भने हामी यस्तो हामी जब दिल्लीबाट आएको थियौँ आउँदाखेरि बागडुग्राको एयरपोर्टमै दिल्लीको के अरे दिल्लीमा के भयो डिस्कसन भयो भनेर सिलगढीको रिपोर्टर्स जर्नालिस्टहरूले ती लाइभ टेलिकास्ट गर्छु भनेर भन्दाखेरि हामी मानेनौँ। किन मानेनौँ भन्दाखेरि हामी किन मानेनौँ भनेर भन्दाखेरि हामीलाई काम गर्नुसँग मतलब छ न कि देखाउनु छ।
हामीलाई देखाएर केही फाइदा छैन। यहाँ मैले बसेर हामीले यहाँ बसेर ठुल्ठुलो कुरा गरेर भोलिको दिनमा दार्जिलिङ र दार्जिलिङवासीलाई डुबाएको छ भने त्यो ठुल्ठुलो कुरा के काम। र हामीले अब जे जति गर्दैछौँ तपाईँहरूलाई यो भेट्यो त्यो भेट्यो भनेर एउटा जुन चाहिँ प्रकारले हामीले भन्नुपर्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने हामीलाई लाग्छ त्यो काम नभइन्जेलसम्म नभने कुरा हो। अब यसै त हो भने एउटा मोटामोटी आउटलाइन कुरा गर्नु भने हामीले इन्डियाको कोटेरीमा जसले पोलिसी मेकिङ अफ इन्डिया इन्डियन युनियनभित्र पोलिसी मेकिङ गर्छ तिनीहरू भेटेको छ। अब आर्टिकल 370 लाई कस्तो प्रकारले अहिले पनि चलाउँदैछ र कसरी चाहिँ यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु पर्ने प्र्याग्मेटिक पोलिसिजहरू के हुन्छ भनेर रुम नम्बर 101 मिटिङ हुँदैथ्यो त्यो दिन हामीलाई बोलाएको राखेको छ। त्यो बन्ने मान्छेहरू को को डिटेलमा छ। अब उनीहरू एमपिज मिनिस्टरहरू हुँदा हुँदा पनि उहाँहरूले पनि हामीलाई भन्नुभएको छ तिमीहरूले काम गर्नुपर्छ। त्यो काम गर्नु 1.5 वर्ष लाग्छ भनेर चाहिँ हामी काममा लागि परेको जसको ज्वलन्त उदाहरण तपाईँहरूले एन्ड अफ डिसेम्बर बिगिनिङ अफ द जनवरीमा पाउनुहुनेछ। यो प्रोग्रामहरू हामी यहाँ दार्जिलिङमा गर्दैनौँ, यो प्रोग्रामहरू बाहिर गर्छौँ। जो प्रोग्रामहरू तपाईँहरूले टिभीमा तपाईँहरूलाई पनि हामी दिन्छौँ, जहीँ पनि भयो भने यहाँ प्रेस क्लब अफ दार्जिलिङलाई पठाउँछौँ। र हामी चाहिँ केमा विश्वास गरेर बसेको छौँ भने सिक्किम दार्जिलिङ युनिफिकेसन चाहिँ हामी काममा विश्वास गरेको छौँ र यो मुद्दाको पोलिसी म्याटर्सहरूमा विश्वास गरेको छौँ। अनि यो पोलिसी म्याटर्सहरूलाई चाहिँ कसरी पार्लियामेन्टमा लगेर यसलाई सक्सेसफुल्ली अगाडि निकाल्नु त्यसको लागि धेरै हर्डल्सहरू छ। त्यो पास गर्नुको लागि कसरी उफ्रिनुपर्छ, कसरी लड्नुपर्छ, कसरी दुगुर्नुपर्छ, कसरी हिँड्नुपर्छ, त्यसमा हामी अहिले घुँडा धसेर जुत्ता फटाएर दिल्लीमा कुदेको छौँ। र भोलिको दिनमा तपाईँहरूलाई लाग्छ भनेर तपाईँहरू सिक्किमसँग मिल्नु पर्छ भनेर सोध्नुहुन्छ भने त्यो तपाईँहरूको कस्तो हो भने भन्दाखेरि त्यो कुराहरू चाहिँ एजम्सन खालि हो। यस्तो हुनसक्छ भन्ने सम्भावना त हो। पोलिटिक्स अब पहिला भनेको आर्ट अफ पोसिबिलिटी, भोलिको दिनमा हुन्छ भनेर भन्नु पनि हाम्रो एजम्सन हो। म त तबसम्म हुन्छ हुँदैन भन्दिनँ जबसम्म हामीले गरेको काम पार्लियामेन्टको अर्डिनेन्समा अथवा यो सिजिआई भनेर भनिन्छ तिनीहरूमा पास भएर जबसम्म आउँदैन तबसम्म मैले यहाँ ठुल्ठुलो कुरा गरेर बगम पुछ्री कुरा गरेर हामीलाई जनता र दार्जिलिङवासीलाई झुक्काउनु छैन। र मुद्दा पनि सत्य छ भने डकुमेन्टमा बेस गरेको छ भने यो जग्गा पनि साँच्ची नै बङ्गालको होइन भनेर हामीले प्रुफ गर्छौँ भने त्यसको लागि हामीले के गर्दछौँ भनेर भन्दाखेरि साँचो तौर तरिकाले राजनीतिक क्रियाकलाप जहाँ गर्नुपर्छ त्यहाँ गर्दैछौँ। त्यसको ज्वलन्त उदाहरण 16-18 मन्त्रीदेखि ल्याएर पोलिसी मेकर बडी अफ युनियन मिनिस्ट्री अफ इन्डिया उहाँहरूसँग कुरा गरेको छौँ। र यो त्यो भनेर पर्टिकुलरली हामी किन नभनेको भन्दाखेरि कतिवटा कुरो बाधा हुन्छ, यहाँ अब्स्ट्रक्सन हुन्छ। अब्स्ट्रक्सन मल्टी डाइमेन्सनल हुन्छ। पोलिटिक्समा हेर्नु भने मल्टी फेरस के हुन्छ भने प्रोपोगान्डा हुन्छ, बाय अब्स्ट्रक्सन हुन्छ, त्यसको आउटकम हुन्छ। ज्वलन्त उदाहरणको लागि ममता ब्यानर्जी रन फर ग्रिनेरी भनेर दुग्रियो, त्यसको उहाँले जे सोचेको त्यसको ठिक उल्टा विरोधमा आज कस्तो उपाय। आज हामीले जे काम गर्दैछौँ त्यस्तो हेर्ने धेरै स्टेट धेरै नेसनल पार्टिजहरू छ, उहाँहरूलाई हामीले जग्गा दिनु मात्र हुन्छ। यद्यपि गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ गर्नुपर्ने काम अविराम रूपले लगातार रूपले गरिरहेको छ, अझै हामी गर्ने नै छौँ, अहिले पनि गर्दैछौँ। आज चाहिँ अलिकति बाध्यतामा आएर मात्र प्रेसमा आएको, धन्यवाद र रिस पोखाउनु मात्र आएको, र हाम्रो प्रोग्रामहरूमा तपाईँहरूलाई हामी अस्वस्थ रूपले भन्छौँ अनि दार्जिलिङको जनतालाई पनि खुलस्त रूपले हामी भन्छौँ जुन दिन काम हुन्छ तपाईँहरूलाई काम भएको
आज बेलुका आज अहिले बिहान भयो भने भरे बेलुका दललाई हामी जनाउँछौँ हामी काममा लागिपरेका छौँ हामी काम पुरा पुरा गरेर मात्र बाहिर निक्लिनेछौँ त्यसको लागि चाहिँ एक दुई वर्ष लाग्छ भनेको त्यसको माने हामीले काम गरेको छैन भने राजनीतिक जति पनि काम छ जहाँ गर्नुपर्छ हामी गर्दैछौँ त्यसै कारणले गर्दा आज चाहिँ हामीले यो विषयमा तपाईँहरूलाई खुलस्त प्रकारले नभन्नुको कारण चाहिँ के हो भन्नु भन्दाखेरि आउने दिनमा कुनै किसिमको बाधा अडचन नहोस् जसको कारणले गर्दा आउने दिनमा यो फ्लुएन्टली राम्रोसित बगेर जाओस् भन्नुको लागि चाहिँ हामीले यो प्रकारले गरेको एनिवे धन्यवाद।